Dear students, welcome to you in English class. Today, I will teach you the lesson 3 homework, page number 33. All of you, you open the book, page number 33. Okay, class 6, page number 33, homework. The topic is homework. Okay, homework bring school and home together. Okay, a father over jealous approach to teach his son mathematics at home lead to monetary conflict. है यो होमवर्कले फेरि स्कुल एन्ड होम टुगेदर ओके होम र स्कुललाई एकसाथ लाग्छ अ फादर ओभर जेलस approach to teach his sons mathematics at home lead to monetary conflict. The story shows us how letting the child figure out the problem by himself would work better than imposing on a child what grown up think is right. Okay, from this lesson, the student not only depend to school. Okay, we should do some work at home. है यसमा म्याथमेटिक्सको कुरो गरेको छ विद्यार्थी भाइ बहिनीहरू उही स्कुलमा मात्र डिपेन्ड नहुने घरमा पनि यसको केही तयारी गर्नुपर्छ भन्ने कुराहरू यो लेसनमा हामीले पाउन सक्छौँ ओके त्यही अनुसारको गार्जियनले पनि यस सचेत हुनुपर्छ र आफ्नो बालबच्चालाई घरमा पनि मेहनत गराउनुपर्छ भन्ने कुरा यसमा हामीले पाउँछौँ ओके बिफोर दिस आई लाइक टु रिक्वेस्ट टु अल द स्टुडेन्ट पेज नम्बर 33 हेर्नुहोस् पेज नम्बर 33 मा के छ भन्नुहुन्छ देयर इज द कन्भर्सेसन्स बिट्विन सन एन्ड फादर है यु शुड रिड योरसेल्फ बट नाउ आई विल टिच यु पेज नम्बर 34 होमवर्क लुक द पेज नम्बर 34 ओके Swaminathan sat in father's rooms in a chair. Okay, Swaminathan sat in father's room in a chair. Swaminathan is a character, students, with a slate in his hand and a pencil ready. अनि आफ्नो बुवाको रुममा गएर बस्छन् ओके उनको हातमा के छ भन्छन् स्लेट इन हिज ह्यान्ड ब्ल्याक पार्टी भनिन्छ उहिले पार्टीमा लेखिन्थ्यो है त्यो पार्टी र पेन्सिल रेडी छ उनको हातमा त्यो लिएर आफ्नो बुवाको रुममा गएर बस्छन् फादर हेल्ड द अर्थमेटिक बुक्स ओपन एन्ड डिक्टेटेड है डिक्टेट means there is to say words aloud for somebody else to write down part or shares of the whole है डिक्टेट मिन्स एकजनाले भन्ने के प्रनाउन्सिएसन गर्ने र विद्यार्थीले लेख्ने टिचरले प्रनाउन्सिएसन गर्ने रिड द लाइन द स्टुडेन्ट क्यान राइट विथआउट लुकिङ द बुक दिस इज डिक्टेट है फादरले बुक लिएर आउनु भन्नुहुन्छ टु ओपन द बुक ओके फादर अर्डर टु ओपन द बुक फर डिक्टेट रामा has 10 mangoes with which he wants to earn 15 anaj. Okay, yeah, 15 anaj means there is the anna. Okay, anaj means there is I look here anna. Okay, there is the question is Rama has 10 mangoes. रमासँग कति 10वटा आँप छ रे with which he wants to earn 15 अनाज यसले 10वटा आँपले 15 अनाज अन्नहरू उनलाई लिनुपर्ने हुन्छ कृष्ण wants only 4 mangoes तर कृष्णले कति चाहन्छ only 4 mangoes how much money will कृष्ण have to pay है कति पैसा तिर्नु पर्छ त त्यसको लागि there is the mathematics question. Okay. Swaminathan gazed at this sum. Gaze means to look spurely at something for a long time. लामो समयसम्म उनले हेर्छन् at this sum. Okay, the student Swaminathan भनेको स्टुडेन्टले
लामो समयसँग यो हिसाब हेर्छन् एन्ड एभ्री टाइम्स he read it a new thought came to his mind प्रत्येकचोटि उनले पढ्छन् र नयाँ नयाँ चाहिँ दिमागमा के आइडिया आउँछ अरे ओके थट कम इन हिज माइन्ड विचार आउँछ उनको दिमागमा हिज माउथ बिगन टु वाटर एट द थट अफ म्याङ्गोज है त्यो आँप सम्झिँदै सम्झिँदै उनको मुखबाट के आउँछ पानी आउँछ हि वन्डर वाट मेड रमा फिक्स 15 annas for 10 mangoes. Hey, he surprised that. What made Rama fix 15 annas for 10 mangoes? Hey, 10 mango को फिक्सै अन्नाज कसरी प्राप्त गर्छन् त ओके हिट द क्वेसन है त्यही सोचिरहन्छन् उनले ओके वाट काइन्ड्स अफ म्यान वाज रमा रमा कस्तो खाले मान्छे हो प्रोबेबली ही वाज लाइक शङ्कर सायद उसले शङ्खलाई मन पराउँछ विथ 10 म्याङ्गोज एन्ड हिज फाइम डिटर्मिनेसन फाइम मिन्स स्ट्रङ डिटर्मिनेसन डिसिजन ओके विथ 10 म्याङ्गोज एन्ड हिज फाइम मिन्स देयर इज स्ट्रङ डिटर्मिनेसन्स मिन्स डिसिजन उनको स्ट्रङ डिसिजन छ टु गेट 15 अनाज है उनको डिटर्मिनेसन स्ट्रङ छ कि 15वटा चाहिँ अनाज प्राप्त गर्नको लागि उनको डिटर्मिनेसन के छ स्ट्रङ छ ओके इफ रमा वाज लाइक शङ्ख यदि रमाले शङ्खलाई लाइक चाहन्छ भने कृष्ण मस्ट ह्याभ बिन लाइक द पी कृष्णले पनि पी चाहन्छ ओके स्वामीनाथन फेल सरी टु कृष्ण है स्वामीनाथनले कृष्णलाई उसले फेल ओके फेल सरी एक्सक्युज अनुभूत गर्छ अरे फेल सरी फर कृष्ण ओके पेज नम्बर 35 okay look the page number 35 have you done the sum father asked looking over the newspaper he was reading है उनले जुन न्युजपेपर पढिरहेका थियो न्युजपेपर हेर्दै उनले छोरालाई सोध्छन् होमवर्क सिद्धियो have you done होमवर्क गर्यो yes father okay will you tell me if the mangoes were ripe okay father will you tell me if the mangoes were ripe बुवा मलाई भन्नुहोस् त सबै आँपहरू पाकेको थियो फादर वाज हिम फर अ वाइल एन्ड अ स्मोथिङ मिन्स स्मोथ हाइड सप्रेस हाइड अ स्माइल रिमार्क्ड है उता हेर्दै जुन आएको हाँसोलाई पनि उनले हाइड लुकाउँछन् डु द सम फास्ट पहिले के गर हिसाब गर आई विल टेल यु वेदर द फ्रुट्स वर रिप अर नट आफ्टर वाट यसपछि बल्ल म तिमीलाई भन्नेछु त्यो फ्रुट पाकेको अथवा होइन भन्ने कुरो फर्स्ट अल यु क्यान डु द सम है पहिले त्यो हिसाब गर त्यसको सल्युसन पत्ता लगाऊ ओके स्वामीनाथन फेल्ड अटरली मिन कम्प्लिटली टोटल्ली हेयरप्लेस बेसारा भन्छन् इफ ओन्ली फादर कुड टेल हिम वेदर रमा वाज ट्राइङ टु सेल राइप फ्रुट्स अर अनराइप वान है पहिले उनले चाहन्छन् कि बुवाले यदि बुवाले भन्दै हुन्थ्यो रमाले पाकेको अथवा काँचो अनराइप है कुन चाहिँ आँप बेच्न चाहन्छन् ट्राइङ टु सेल है कुन चाहिँ बेच्न चाहन्छन् राइप अर अनराइप वान ओके अफ वाट युज वुड इट बी टु टेल हिम आफ्टर वाट ही फेल्ड स्ट्रङली द्याट द आन्सर टु दिस क्वेसन्स contain the key to the whole problem है त्यो आन्सर पत्ता लगाउने यो पुरै यो प्रब्लम उनलाई के छ डिफिकल्ट छ इट वुड बी अनफेयर टु एक्सपेक्ट 15 अनाज फर 10 अनरिपेन्ड मैंगोज है यो चाहिँ 10 वटा आँपलाई जुन नपाकेको आँपलाई 15 अनाज लिनु यो के छ भन्नुहुन्छ नि अनफेयर छ अनफेयर यो फेयर छैन यो राम्रो भएन है जो चाहिँ नपाकेको आँप 10 वटालाई 15 अनाज त्यति पैसा लिनु यो अनफेयर छ फादर आई क्यान नट डु द सम
ओके स्वामीनाथन सेट स्वामीनाथनले भन्छन् बुवा म यो गर्न सकिनँ पुसिङ अवे द स्लेट बुवातिर पुर्याउँदै वाट इज द म्याटर विथ यु कान्ट सल्भ अ सिम्पल प्रब्लम इन सिम्पल proportion in quantity of something that is part or share of the whole है सिम्पल proportion नि तिमीले यति पनि गर्न सक्दैनौ ओके ए सिम्पल क्वान्टिटी यति पनि गर्न सक्दैनौ yes this is the simple problem okay he said we are not taught this kinds of thing at school okay he charged to school Swaminathan charged the school we cannot read this types of problem at school यस्तो हो हिसाब मैले स्कुलमा पढेको थिएन get the slate here okay get the slate here I will make you give the answer now Swaminathan waited for a miracle to happen miracle means something extremely luck that would not normally be possible to happen father studied the sum for a second and asked केही फादरले पढ्नुहुन्छ र सुन्नुहुन्छ वाट इज द प्राइज अफ द 10 मैंगोज 10 वटा आँपको पैसा कति प्राइज ओके द 10 मैंगोज स्वामीनाथन लुक्ड ओभर द सम टु फाइन्ड व्हिच पार्ट्स अफ द सम कन्टेन एन एन्सर टु दिस क्वेसन आई डोन्ट नो है त्यसको आन्सर के हो है कुन हिसाबको आन्सरको आई डोन्ट नो उसँग कुनै थाहा थिएन उसलाई कुनै आइडिया थिएन त्यो सम्बन्धी ओके उसलाई कोही थाहा थिएन प्लिज टर्न द पेज 36 you seem to be an idiot idiot means there is a very stupid person hey don't be idiot भन्छ नि idiot idiot means very stupid person okay you seem to be idiot now read the sum तिमी कति मूर्ख हौ very stupid person now read the sum पहिले यो सम पढ हिसाब पढ come on how much does Rama expect for 10 mangoes है how much does Rama expect for 10 mangoes रमाले 10 वटा आँपलाई कति एक्सपेक्ट गर्छिन् त 15 anas of course ओके स्वामीनाथन थट स्वामीनाथनले सोच्छन् but how could that be the price र त्यसको प्राइस कति हुन्छ त was it the right price के सही छ त्यो प्राइस read the question okay and then he was not sure whether the mangoes were ripe or not त्यो आँप पाकेको छ छैन if they were ripe 15 anas might not be an unfair price okay यदि पाकेको छ भने त्यो 15 anas त्यो सही मूल्य भएन if only he could get more light on this point okay how much does Rama want for his mangoes 15 anas reply Swaminathan है स्वामीनाथनले रिप्लाई गर्छन् भेरी गुड हाउ मेनी मैंगोज डज कृष्ण वान्ट for okay what is the price of 4 mangoes अब 4 आँपको कति पैसा पर्छ father seemed to delight in torturing him है उनलाई लाग्छ बुवाले मलाई टर्चर गिभिङ पेन ओके he gave me a pain मलाई टर्चर गरिरहनु छ दुःख दिनुभएको छ भन्ने उसलाई फिलिङ हुन्छ हाउ कुड ही नो है हाउ कुड ही नो वाट दैट फुल कृष्ण वुड पे है कसै थाहा पाउनु त मूर्ख कृष्णले कति तिरेको छ भन्ने कुरा ओके हिट द क्वेसन उसलाई थाहा छ यो मूर्ख हो कृष्ण थाहा नपाइकन पैसा तिरेको छैन कसै कति तिरेको छैन मैले कसै थाहा पाउने लुक हियर बोय आई हेभ हाफ अ माइन्ड टु thrash means to hit someone hard several times है you okay mean to hit है पटक पटक हिट गर्दै उनले I have half a mind to thrash you it means hit to him what have you in your head तिम्रो टाउकोमा के छ 10 mango cost 15 anas 10 आँपको मूल्य 15 anas what is the price of one's common एउटाको कति हो त if you don't say it यदि तिमीले भन्न सक्दैन भने okay the father was angry his hand took Swaminathan ear and gently twisted it है
उनको बुवाको हात उनको कानमा जान्छ स्वामीनाथन ओके कान गोड्छन् इट मिन्स इन नेपाली इट मिन्स he gave the punishment to him. Swaminathan could not open his mouth because he could not decide whether the solution could be found by addition, subtraction, multiplications or division. He don't know. यो उसले कुनै पनि बोल्दैन किनभने उसलाई थाहा छैन कि यो फाउन्ड बाई एडिसन है सबट्र्याक्सन मल्टिप्लिकेसन्स अर डिभिजन कुन चाहिँ हो भन्ने कुरो ही कुड नट डिसाइड है के गर्ने हो जोड्ने हो कि घटाउने हो कि गुणन गर्ने हो कि उसलाई त्यो थाहा थिएन The longer he hesitated, the more violent the twist was becoming. This is the violence. In the end, when father was waiting with a scowl means angry look for an answer. एकदम रिसाउनु हुन्छ आन्सर लागि he received only a squeal from his son. Squeal means long high sound. बल्ल उसले त्यो रिसाइसकेपछि बल्ल उहाँले आफ्नो छोराबाट के भने एउटा लामो साउन्ड हाई साउन्ड है सुन्नुहुन्छ ओके आई एम नट गोइङ टु लिभ यु टिल यु टेल मी हाउ मच अ सिंगल मैंगो कस्ट एट 15 अनाज फर 10 ओके टर्न द पेज प्लिज आई एम नट गोइङ टु लिभ अब म तिमीलाई छोड्दैन You tell me how much a single mango costs at 15 anas for 10. यसको नभन्दै म तिमीलाई कुनै हालतमा पनि छोड्दिन What was the matter with father? है यसको सब्जेक्ट के हो त बुवा Swaminathan kept blinking. Yes. Where was the urgency to know its price? Urgency means necessary. Where was the necessary to know its price? यो प्राइस को के आवश्यक Anyway, if father wanted to know so badly, instead of harassing him, let him go to the market and find it out. यदि यो पैसा किन आवश्यक पर्यो त Okay, he thought that यसले बुवाले मलाई हरासमेन्ट मात्रै पार्नुपर्छ टर्चर मात्रै गर्नुपर्छ है harassing him है let him go to the market and find it out पसल जहाँ गएर यो पत्ता लगाउन सकिन्छ ओके go to the market and ask the price okay father admitted defeat by declaring one mango costs 15 over 10 anas simplify it है one mango costs 15 over 10 mangoes simplify it यसलाई सिम्प्लिफाई गरेर भनेर अलिकति फादरले के भन्छ हिन्ट दिनुहुन्छ है भन्नुहुन्छ here he was being led to the most difficult part of arithmetic fraction है here he was being led to the most difficult part of arithmetic fraction है arithmetic को सबभन्दा डिफिकल्ट पार्ट भनेको फ्र्याक्सन हो ओके फ्र्याक्सन means a division or part of a whole number, for example. Okay, this is the difficult part. Give me the slate, father. Lai yo slate dinuस् to buwa malai. I will find out. He woke and found at the end of 15 minutes. 15 minutes में सबै पत्ता लगाओ. The price of one mango is 3/2. Yes, 2 anas. He expected to be contradicted any moment. Contradict means disagree, oppose. He expected to be contradicted any moment. Contradict, disagree, oppose. यसमा पनि कुनै oppose, disagree, असहमत हुने हो कि? But father said, very good, simplify it further. हो तिमीले simplified गरिछौ, यस राम्रो छ. यसमा कुनै पनि contradicted छैन. Okay, very good. He said, it was plain sailing, means support. After that, Swaminathan announced at the end of half an hour agony, a great pain. Agony means a great pain. Right? Swaminathan announced at the end of a half an hour agony. आधा घण्टा अगाडि धेरै के दिनु ग्रेट पेन दिनुभयो है तनाव दिनुभयो उसले स्वामीनाथनले डिक्लेयर गर्नुभयो
कृष्ण मस्ट पे 6 अनाज एन्ड अ ब्रस इन्टु टियर्स है। कृष्णले चाहिँ कति पे 6 अनाज 6 अनाज तिर्नुभयो एन्ड अ ब्रस इन्टु टियर्स अनि आँखा एकदम उहाँ पनि ओके एकदम दुखी मनन गर्नुभयो र आँखाबाट लगभग आँसु झारे। इट मिन्स फ्रम होमवर्क फ्रम दिस लेसन वी नो द्याट not only at school the students tries to do their homework at home. Parents also be aggressive to teach the children at home. Don't only depend in school. स्कुलमा मात्रै भर पर्ने होइन, घरमा पनि बालबच्चालाई पढ्नुपर्छ। Okay. From this lesson we know that mathematics is very important as well as difficult subject to the children. है म्याथमेटिक्स भनेको बच्चाको लागि धेरै कठिनाइको सब्जेक्ट हो है। ओके सो द्याट वी क्यान गाइड टु देम एट होम एज वेल एज स्कुल है। स्कुल र होममा दुवैमा हामीले चाहिँ एकदम गाइडलाइन गरेर बालबच्चालाई राम्रो तरिकाले वी डोन्ट टर्चर टु देम, टर्चर नगरिकन सिकाउनुपर्छ है। यिनीहरूलाई सही गाइडलाइन गरेर सिकाउनुपर्छ भन्ने कुराहरू यसमा हामीले पाउन सक्छौँ। Okay, but the student must be, some student may be lazy or some are clever. यदि राम्रो बच्चा छ भने त आफै त्यस्तो कुनै पनि ढाँट छल केही हुँदैन, नराम्रो छ भने अनेक तरिका ओके इमिटेट नक्कल गर्ने बानी हुन्छ। यसबाट हामीले सचेत रहेर बालबच्चालाई सही तरिकाले गाइडलाइन दिनु नै ओके दिस इज आवर ड्युटी। ओके टिचर्स एज वेल एज प्यारेन्ट्स मस्ट बी एबल टु टिच टु देयर चिल्ड्रेन एज वेल एज स्टुडेन्ट्स है। तपाईँ हामी सबै मिलेर नै बालबच्चालाई राम्रो तरिकाले ट्रिट गर्ने हो भन्ने कुराहरू हामीले यसमा पाउँछौँ। ओके थ्याङ्क यू स्टुडेन्ट्स। यु सुड रिड मोर देन 5 times योर होमवर्क इज रिडिङ दिस लेसन है। यो भिडियो 4-5 चोटि सुन्नुहोस् अनि यो बुकको लेसन पनि पढ्नुहोस्। इफ यु हेभ एनी कन्फ्युजन देन यु क्यान आस्क टु मी एज वेल एज यु सुड रिड वर्ड मिनिङ पनि राम्ररी पढ्नुहोस्। इन नेक्स्ट भिडियो I will tell all the exercises. Okay, I will teach you the exercises. है अर्को भिडियोमा एक्सर्साइजहरूलाई पढाउने छौँ। त्योभन्दा पहिले अहिले एक्सर्साइज गर्नुभन्दा पहिले you should read this lesson very carefully. Thank you. Stand by. See you again.